दिलीप के कहाँ पुगेर आएको अहिले? किन गएर आएको त? खच्चडलाई? कतिवटा खच्चड छन्? सातवटा। कति वर्ष भयो? सोह्र। पढ्छ कि पढ्दैनौ त? किन? कति कक्षामा पढ्दा छोडेको? तिनमा। किन घरमा दाई बुवा हुनुहुन्न? खच्चड दाई आमा बुवा हुनुहुन्छ। दाई आमा बुवा दाइले के गर्नुहुन्छ त? आमा र बुवा मात्र हुनुहुन्छ? अनि बुवाले लैजानुहुन्न खच्चड? तिमीले नै हो? अनि कति लाग्छ त यहाँबाट रुमाबाट दरबाङ पुगेर खच्चडलाई भारी बोकाएर ल्याउँदा? दरबाङमा त कति लाग्यो? लाग्छ चार पाँच घन्टा। चार पाँच घन्टा। कहिले देखियो नि तिमीले यसरी खच्चड धपाउनु? अहिले कति वर्ष भयो? अहिले एक वर्ष। एक वर्ष भयो। कति कक्षामा पढ छोडेको त? तिनमा। तिनमा किन छोडेको नि? किन पढ्न मन लागेन? पढ्न पऱ्यो नि, पढेर ठुलो मान्छे पनि होइन र। यो खच्चड धपाउनु लाग्यो भने त सधैँ खच्चड धपाउनु पर्छ। किन बुवाआमाले पढ्न जाऊ भन्नुहुन्न? भन्नुहुन्छ। स्कुलको सरहरूले के भन्नुहुन्छ नि? गाली गर्नुहुन्छ। अनि सबैले माया गरेर गाली गरेर खच्चड नदबाऊ भन्दा कारण तिमी किन खच्चड दबा त? अरूदेखि पढ्न जाऊ है। हुन्छ नजाने? पढ्न मन लाग्दैन? लाग्छ। किन नपढेको त? अबदेखि पढ्न जाऊ है। साँच्चै जान्छौ? तिम्रो स्कुलको सरलाई भनिदिउँ यी बाबुलाई चाहिँ स्कुलमा ल्याएर पढाइदिनुहोस् भनेर। कि तिमीलाई पढ्ने खर्च नपुगेर हो? हो, बुवा आमाको कमाइ छ कि छैन? छैन। बुवा के गर्नुहुन्छ नि? ए, अपाङ्ग हुनुहुन्छ। के भएको छ? खुट्टा चल्दैन। ए, अनि मम्मी? मम्मी नै अपाङ्ग। ए, मम्मीलाई के भएको त? मम्मीलाई त्यो अलि देवीहरूले काम गरिदिनु। ए हो, अनि तिमी मात्र छोरा हो? भाइन्छ। भाइलाई स्कुल जान्छन्? कतिमा? कतिमा पढ्छन् भाइले? एकमा, बहिनीले तिनमा। ए हो, अनि कुन स्कुलमा पढ्छन् नि? खिबाङ। उतै खिबाङतिर। खिबाङतिर? तिम्रो घर कहाँ? खिबाङ। खिबाङ हुनाले मुदी? मुदी यतापट्टि। मुदीको पारिपट्टि खिबाङ हो। यो खच्चड कसको हो त? दरबाङदेखि लाउने। दरबाङदेखि लाउने। दरबाङ डिकी लगेको? ए ए, अनि कति पैसा पाउँछौ त तिमी? महिनाको 9000। महिनाको 9000। अनि यो 9000 पैसा लगेर के गर्छौ? घरमा घरमा बा आमालाई? बुवा आमा केही पनि गर्न सक्नुहुन्न? तिमीलाई पढ्ने मन त छ? बुवा आमा हिँड्न सक्नुहुन्न? अबदेखि खच्चड धपाएर होइन, अब पढ दुःख गरेर बुझ्यौ नि, अनि चाहिँ ठुलो मान्छे भएर बा आमालाई पाल्नुपर्छ है। खर्च